र विशेष के भने आज 26 तारिक कालिम्पोङको लाइब्रेरी ट्रेनिङ जुन कलेज छ त्यसको त्यो ट्रेनिङको निम्ति फर्म भर्ना लिएर फर्म फिलअप गर्ने अन्तिम मिति यो हिमालय दर्पण निस्केको एड यसमा 26 तारिक लास्ट डेट छ र लाइब्रेरी ट्रेनिङ 2013 भयो 14-15 भएन 16 भयो 17-18 भएन फेरि 19 हुँदैछ र यस्तो प्रकारले ग्याप हुँदै अब एउटा कालिम्पोङमा भएको लाइब्रेरी ट्रेनिङ कलेज जहाँ चाहिँ नर्थ बेङ्गालको नै नानीहरूले यहाँ ट्रेनिङ लिन्छ र त्यसले गर्दा यहाँको ट्रेनिङ कलेजमा भर्ना पाएपछि मधेस जानेहरू जसरी अहिले यस बाजीको उसमा 50 सिट छ 50 सिटमा 20 सिट चाहिँ पहाडको निम्ति 20 सिट नर्थ बेङ्गालको अरू जिल्लाको निम्ति र 10 चाहिँ डिपार्टमेन्टल क्यान्डिडेटको लागि भनेर 50 सिटको ट्रेनिङ गर्दैछ र यसमा हाम्रो भनाइ के भने 2010 पहाडमा चाहिँ लाइब्रेरी ट्रेनिङ गरेर पास भएर बसेका एकैजनाले पनि नोकरी पाएन नि त किन पाएन सबैलाई भनेको छु हुनुपर्छ भएकै छैन र अब कसरी भएन भन्दाखेरि तपाईँहरूलाई याद होस् यो द वेस्ट बेङ्गाल पब्लिक लाइब्रेरी एमेन्डमेन्ट बिल 1998 अनुसार यो बिल एमेन्डमेन्ट भएर आएपछि यसमा भनिएको छ पहिला कालिम्पोङ दार्जिलिङ खरसाङ एक ठाउँ हुन्थ्यो कालिम्पोङ दार्जिलिङ खरसाङ एक ठाउँ हुन्थ्यो र अरू एक ठाउँ हुन्थ्यो तर अहिले यसमा चाहिँ के भयो भने सिलगढीलाई महकुमा परिषदमा गाभियो महकुमा परिषदलाई अलग्गै लोकल लेभल लाइब्रेरी लोकल लाइब्रेरी अथोरिटी बनाइयो र दार्जिलिङको लागि अलग्गै 3L सब डिभिजनलाई अलग्गै जिटिए इलाका या दार्जिलिङ गोर्खा पार्वत्य परिषदको लागि अलग्गै भनेर यो जियो यो जियो अनुसार दार्जिलिङ पर्वतीय क्षेत्रको लागि अलग्गै लोकल लेभल लोकल लाइब्रेरी अथोरिटी जुन बनाउनु पर्ने यो गाइडलाइन छ यो अनुसार 2010 बनाएकै छैन हामी बार बार भन्दैछु बनाउनु पर्छ तर बनाएको छैन र यो पहाडमा रहेको 99 लाइब्रेरी पहाडमा रहेको 99 लाइब्रेरीको लिस्ट हो यो मैले दाग लगाएको छु यो 1 अप्रेल 2009 नै यहाँनिर लाइब्रेरी छैन 1 अप्रेल 2009 जम्मा गरेर 10 पहाडको 10 लाइब्रेरीमा 1 अप्रेल 2009 नै लाइब्रेरी थिएन जस्तै ब्लुमफिल्ड सब डिभिजनल लाइब्रेरी लाटेनहट्टा रुरल लाइब्रेरी टिकादेवी रुरल लाइब्रेरी गिद्दाब्लिङ रुरल लाइब्रेरी गुरुबथान एरिया लाइब्रेरी पोखरेबुङ रुरल लाइब्रेरी ज्योति पुस्तकालय महात्मा गान्धी रुरल लाइब्रेरी लेखनाथ रुरल लाइब्रेरी थर्बु टी स्टेट रुरल लाइब्रेरी भनेर यतिवटा लाइब्रेरीमा 2009 एक अप्रेलदेखि लाइब्रेरी छैन र अहिले यो जम्मै जोडेर हेर्दाखेरि जिटिए इलाकामा 57 लाइब्रेरीमा चाहिँ लाइब्रेरी छैन बिल्डिङ छ बत्ती छ पानी छ सब कुछ छ किताब छ तर लाइब्रेरी छैन नियुक्ति भएको छैन र सँगैमा ती काम गर्ने पहिलाहरू जस्तै 9 बिते त्यो 9 डायरी हार्नेस केस आजसम्म कन्सिडर भएको छैन तिनीहरू त्यति फर्किरहेका छन् र यस्तो परिस्थितिमा के हुँदैछ भने एकापट्टि जिटिएका शिक्षा विभागले टिचर्सहरूलाई एपोइन्टमेन्ट गर्ने काम गर्दैछ राम्रो कुरा हो तर अर्कोपट्टि लाइब्रेरीमा भ्याकेन्सी हुँदा हुँदै पनि आजसम्म लाइब्रेरीमा भ्याकेन्सीमा मान्छे लाउने काम भएको छैन तपाईँहरूले हेर्दा हुन्छ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पुस्तकालय सेवा विभाग भनेर यो फर्मेट यो फर्ममा उहाँहरूले एप्लाई गर्नुपर्छ र यो सबै कुरा एप्लिकेसन फर्म गोर्खा क्षेत्रीय प्रशासनमा छ तर एपोइन्टमेन्ट भने चाहिँ भएको छैन र हाम्रो छोराछोरी जम्मै कि बेङ्गलोर जानु पऱ्यो कि चेन्नई जानु पऱ्यो कि दिल्ली जानु पऱ्यो कि कता बाहिरतिर नै बस्छ घर बाउ आमा सबै छ तर पनि आफ्नो छोराछोरी कामको लागि बाहिर जानु अरे बाबा लाइब्रेरी ट्रेनिङ भएको त बाग्राकोटले पाइरहेको छ मङपङ फरेस्ट नाग्ने बित्तिकै 6 पाइरहेको छ तर मङपङ बस्तीले पाएकै छैन किनभने त्यो त डिजिएससी पऱ्यो जिटिए पऱ्यो नि त
र अब हाम्रो भन्नुको तात्पर्य चाहिँ हाम्रो पार्टीले यही भन्छ कि जब अरू ठाउँमा एपोइन्टमेन्ट भएर अरूले नोकरी पाउँदैछ भने जिटिए इलाकामा त पाउनुपर्ने, जिटिए चाहिँ किन नदिएको? किनभने यत्रो पास भएर बसेको छ, यत्रो लाइब्रेरी ट्रेनिङ गरेर बसेका छन्, 2013 गरेकाहरू छन्, त्योभन्दा अगाडिदेखि ट्रेनिङ गरेर बसेकाहरू छन्, जसको उमेर छ। अब अहिले उमेर हुँदा दिएन भने उमेर पार भएपछि फेरि काम पाउने कुरा आएन। यसैले गर्दा भोलि शहीद दिवसको उपलक्ष्यमा हाम्रो जिटिएका नेताहरू, जिटिएका चेयरमेन, भाइस चेयरमेन, मेम्बर्सहरू सबै भेला भएका छन्। तपाईँहरूले टिचर्स एपोइन्टमेन्ट गर्नुभयो, हामी सराहनीय गर्छौँ, तपाईँहरूलाई धन्यवाद दिन्छौँ। तर लाइब्रेरी ट्रेनिङ कलेज हाम्रो छ, लाइब्रेरी ट्रेनिङ हुँदैछ, तर यहाँबाट पास भएको एकैजनालाई पनि तपाईँहरूले आजसम्म नियुक्ति दिनु भएन। यो त सरासर अन्याय हुँदैछ। जब जिटिएको हातमा पावर छ भनेदेखिलाई तपाईँहरूले अविलम्ब जिल्ला डिएमलाई सोध्नुपर्छ। डिएमलाई सोधेर किन चाहिँ भने यसमा चाहिँ लोकल लाइब्रेरी अथोरिटी जसलाई भन्छ, एलएलए भन्छ, यो लोकल लाइब्रेरी अथोरिटीको चाहिँ गाइडलाइन चाहिँ के भन्छ भनेदेखिलाई पब्लिक लाइब्रेरी एमेन्डमेन्ट बिल 1998 के भन्छ भने हरेक जिल्लामा एउटा ऊ हुन्छ, डिएम चाहिँ, यसको चाहिँ डिएम चेयरमेन हुन्छ र सेक्रेटरी चाहिँ डिए हो, र बाँकी चाहिँ के अरे उसबाट जिटिए एउटा चारजना मेम्बर, जिटिएको चेयरमेनको एकजना नोमिनी, बाँकी तिनजना चाहिँ जिटिएले नाम पठाएर मेम्बर भएको हुन्छ। त्यसको बादमा अरू सामाजिक सेवामा व्यस्त भएको मान्छे दुईजना तिनजना, सातजनाको कमिटी बनिन्छ, र यो सातजना कमिटी त बाहिरबाट ल्याउनु पर्ने कोही छैन, आफ्नै घर आँगनको मान्छेलाई लाउनु पर्ने हुन्छ। र यस्तो भएर पनि आज यो लाइब्रेरीमा चाहिँ मान्छेले चाहिँ काम नपाउनु चाहिँ कस्तो अचम्भ। भनिन्छ नि भगवान्को भजन त खाली पेट हुँदैन, लडाइँ गर्ने, सङ्ग्राम गर्ने, क्रान्ति गर्ने चाहिँ खाली पेटले हुन्छ? र काम हुनु सक्ने नयाँ प्रकारले दिनुपर्छ, नयाँ सरकारलाई भन्नुपर्छ, सरकारलाई उजुरी गर्नुपर्ने केही पनि छैन। हाम्रोमा डिटेल्स छ, जब तपाईँहरूले सोध्नुहोस् लाइब्रेरी डिपार्टमेन्ट तपाईँहरूको हो, बोलाएर सोध्नुहोस् कतिवटा भ्याकेन्सी छ, किन चाहिँ भएको छैन, को कोलाई लाउनु सकिन्छ। इमिडिएटली जति यसमा इन्टरभ्यू गरेर सम्पूर्ण ती भाइ बहिनी छोराछोरी जो चाहिँ पास भएर बसेका छ उनीहरूले पाओस्, उनीहरूले नोकरी घर आँगनै पाओस्, आफ्नो पेट पाल्नुको लागि आज गाउँ छोडेर बाहिर जानुपर्ने हुँदैछ। आज नौजवान पढेका भाइ बहिनी, ट्रेनिङ गरेका भाइ बहिनी पहाडबाट पलायन हुँदैछ। यो पलायनलाई रोक्नुको निम्ति हामी सिपिएम पार्टी जनसाधारणलाई यो आह्वान गर्छौँ, चेयरमेन जिटिए त एकदमै डाउन टु अर्थ, म आफै भन्छु ऊ डाउन टु अर्थ छ, उसले यथार्थ कान फुस्से कुरामा उसले विश्वास गर्दैन, साँचो कुरा के हो ऊ आफै हेरेर निर्खोल गरेर डिसिसन लिने मान्छे हो। र म चाहन्छु यस बाजी तपाईँले जसरी टिचर्सको लागि एपोइन्टमेन्ट दिनुभयो त्यसरी नै लाइब्रेरीको लागि पनि तपाईँले दिनुहुन्छ भनेर चाहिँ हामी सिपिएम पार्टी तपाईँमाथि विश्वास साथै यो निवेदन पनि गर्छु, हाम्रो छोराछोरीले हातमा सेड्युल लिएर काम पाएको छैन, यो दोष हामी सब सबै सचेत नागरिकको, यसले किनभने हामी चुप्प लागेर बसेको कारणले यो भइरहेको छ भन्ने कुरा जनसाधारण हामी अवगत गराउँछौँ।